म सुखदेव अधिकारी यहाँहरू समक्ष आज पनि एउटा नयाँ दृष्टान्त। निस्वार्थ भावले यदि जनकल्याण गरियो भने, अर्काको परोपकार गरियो भने आफू स्वयंलाई हुँदो रहेछ भन्ने प्रसङ्ग यहाँहरू समक्ष लिएर उपस्थित भएको छु। जीवनमा अर्पण तर्पण समर्पणको भाव, अर्कालाई परोपकार, अर्कालाई निस्वार्थ, आफूले निस्वार्थ भावले कार्य गरियो भने, काम गरियो भने त्यो फल भगवानले स्वयं दिनुहुँदो रहेछ भन्ने विषय। एउटा गाउँमा एकदम अत्यन्त गरिब किसानी हुनुहुन्थ्यो। ती किसानका एउटा छोरा एउटै छोरी। तर बिहान के खाम बेलुका के खाम अर्काको जीविकोपार्जन, अर्काको मेलापात गरेर ती किसानले समय बिताउने गर्दथे। त्यो गर्दाखेरि दैवको खेल, दैवको नेहा अथवा यो धरातलमा आएको त्यति नै मिति हो रहेछ के रहेछ। आयो टप्प टिप्पी लाग्यो, मिति पुग्यो, टारेर टर्दैन त्यो, मिति पुगेर होला दैवको खेल। स्वर्गमा बास भयो किसानको। जब किसानको स्वर्गमा बास भइसकेपछि त्यो अर्धा भएपछि उनकी श्रीमती, उनका साना साना छोराछोरी टुहुरा भए। ती उनकी धर्म पत्नीलाई सहारा दिने कोही छैन, आड दिने कोही छैन। अत्यन्त टुहुरोपन भयो, एक्लो महसुस भयो। आयस्वरताको केही आर्जन छैन। अर्काको मेलामा गयो, चुलो जलो, अर्काको मेलामा गएन भने चुलो जलेन। जब चुलो नजलिसकेपछि अत्यन्त जुन दिन मेलामा गयो त्यसै दिन मात्रै हामीले उनका चुलो जल्ने, नै भने नजल्ने। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेडी। हामी थियौँ बल छ, हामी थियौँ बुद्धि छ, हामी थियौँ विद्या छ, हामी थियौँ आय स्रोतको केही माध्यम छ भने सबै इष्टमित्र बन्धु बान्धवहरू हामी थियौँ सबै तेरो मेरो मेरो भन्दै आउँछन्। तर जुन दिन हामी थियौँ धन छैन, हामी थियौँ अरू केही छैन भने आफ्ना इष्टमित्रले पनि पर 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 भनेर गइरहेका हुन्छन्। तर आमा ती अर्ध वयस्की ती किसानकी पत्नी, त्यो छोराकी आमा अत्यन्त दुखी हुन्छन्, अत्यन्त कष्ट हुन्छन्। मैले अर्ध वयसमा मैले पतिलाई गुमाएँ, यी साना छोरा छन्, यी छोरी छन्। मेरो धनको कारणले यिनलाई मैले शिक्षा दिन सकिनँ, दीक्षा दिन सकिनँ, पढाउन सकिनँ, लेखाउन सकिनँ। अत्यन्त बेचैन भइरहेको बेलामा कसैले भनेछन् एउटा सन्त त्यो जङ्गलमा आएर तपस्या गर्नुभएको छ। सन्त अत्यन्त ठुला छन्, अत्यन्त तार्किक छन्, जसलाई जुन प्रश्न गर्यो त्यसलाई आशीर्वाद दिएपछि त्यसको मनोकामना पूर्ण हुन्छ भन्ने कुरा आमालाई सुनाएछन्, ती विधवा नारीलाई सुनाएछन्, ती किसानकी पत्नीलाई सुनाएछन्। अब ती एक्लै स्त्री जङ्गलमा जाने कुरो भएन, छोरीलाई पनि पठाउने कुरो भएन। अब कसलाई पठाउने? छोरालाई पठाएछन्। आमाले छोरालाई भने बाबु, आमाले छोरालाई भनिन् बाबु तिमी जङ्गलमा जाऊ। जङ्गलमा सन्त आउनुभएको छ अरे, अत्यन्त ठुला विद्वान तपस्वी। आशीर्वाद दिए भने सबै मनोकामना परिपूर्ण हुने खालका सन्त गएका छन् अरे बाबु। त्यहाँ गएर हाम्रो यो दुःख, हाम्रो दरिद्र, हाम्रो कष्ट कहिले निको हुन्छ, कहिले समाप्त हुन्छ कि यो जीवनभरि यस्तै दुःख कष्ट हामीले सहिरहने हो? सोधेर आऊ बाबु भनेर आमाले भन्नुभयो। आमाको वचन सुनिसकेपछि छोराले भन्छ आमा ती सन्तले के दिन्छन् र? सन्त थिम के छ र? तर सन्त थिम गरे केही हुँदैन भनेर छोराले भन्यो। होइन, सन्त भनेका त महान आत्मा चासौ यस इति महात्मा, महात्मा भनेका त अर्काको दुःखमा दुःख मान्ने र अर्काको सुखमा सुख रमाउने खालका ती सन्त हुन्। सन्त थिम गएर मेरो घरबार कहिले मिल्छ यस्तो सांसारी विषयवस्तु वासना सोध्नु होइन। मुक्ति कसरी हुन्छ, जीवन कल्याण कसरी हुन्छ, उत्तम गतिमा यो जीवनको सार्थक कसरी हुन्छ, यस्ता विषयमा सोध्ने हो बाबु। तिमी जाऊ सन्त थिम गएर सोध। हाम्रो दुःख, हाम्रो कष्ट कहिले सकिन्छ? एकपटक जाऊ। सन्त नदेलान्, सन्तले आशीर्वाद प्राप्ति हुन्छ। महाभारतको युद्धमा विदुर नाम गरेका महाराजलाई हेर्नु त, त्यत्रा कौरवहरू, त्यत्रा पाण्डवहरू सम्पूर्ण भगवानको साक्षात् पूजा गरेका थिए। तर विदुर र विदुरानीले परबाट हेरेका थिए। तर भगवानको कृपा भयो, भगवानको दृष्टि पर्यो भने विदुरको घरमा साक्षात् भगवान आउनुभएको थियो। दृष्टान्त महाभारतबाट यहाँ प्राप्ति हुन्छ। तर तिमीलाई पनि सन्तको आशीर्वाद भयो भने हामीलाई सबै जीवन सार्थक बनेर जान्छ बाबु, तिमी जाऊ भन्नुभयो। अरू केही नमिल्ला तर मेरो मनमा शान्ति त हुन्छ। मेरो एउटा वचन त राख बाबु
भनेर आमाले छोरालाई सम्झाउनु भयो। तिमीलाई मैले शिक्षा दिन सकिनँ, दीक्षा दिन सकिनँ, पढाउन सकिनँ, लेखाउन सकिनँ बाबु, त्यो धन सम्पत्ति दिन नसके पनि मैले तिमीलाई एउटा संस्कार दिन पठाएको बाबु जाऊ। आमाले यसरी बिन्ती गरिसकेपछि, छोरालाई आग्रह गरिसकेपछि अनि आमाको वचनलाई मानेर छोर्यो। आमाको आशीर्वाद लिएर सन्त थिम जाने निर्णय गर्यो। छोराले आमाको आग्रहलाई स्वीकार गरेर सन्त थिम गयो। जब गरिब छ भने घोडा छैन, वाहन छैन, अनि त्यो जाने साधन छैन, पैदल बाँके उपाय छैन, आमाको आशीर्वाद लिएर त्यो बाबु सन्तको दर्शनको खातिरमा जङ्गलतर्फ गयो। जाँदा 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 साँझ पर्यो। त्यो गरिबलाई कसले बास दिने? एउटा सेठानीको घर रहेछ, एउटा ठुलो धनीको घर रहेछ। त्यो धनीको घरमा गएर हात जोडेर, आमा म फलानो गाउँको फलाনোको छोरा फलानो हो, अनि मलाई सन्त थिम हिँडेको जङ्गलमा मलाई बास दिनुहोस् रात परो। आज तपाईँले मलाई बास दिनु भने, यो छत दिनुभयो भने मेरो हजुरको धन्य धन्य हुन्छ, मेरो कल्याण हुन्छ। मलाई पिँढी भए पनि हुन्छ, मलाई गौशाला भए पनि हुन्छ, मलाई यसको छतको तल ओतिन पाए हुन्छ, केही दिन पर्दैन, बास दिनुहोस् भनेर त्यो बच्चाले त्यहाँकी धनी सेठानीलाई बिन्ती प्रार्थना गर्दा उसको वचन सुनेर दया आयो। बा हुन्छ भनिन् अनि भित्र लगिन्, नुहाउने धुनी गरौँ, भोजन गराइन्। अनि बिहान फेरि सन्त थिम जाने त्यो बच्चा निर्णय गर्दा, बाबु तिमी कहाँबाट आएको? आम्मा म फलानो ठाउँदेखि आएको, फलानाको छोरा हुँ। मेरी आमाले सन्त आउनुभएको थाहा पाउनुभएछ, त्यो प्रश्न सोधेर आउनु भनेर पठाउनु भएको आमाको वचनलाई मैले मानेर आएकी हुँ भने। बाबु त्यसो भए त ती महान ती सन्तसँग मेरो पनि एउटा प्रश्न छ, सोधिदेऊ न भने। तपाईँ जस्तो धनी, तपाईँ जस्तो माने नोकर चाकर सम्पूर्ण भएको व्यक्तिको नि केही प्रश्न हुन्छ र भन्दा हामी थियौँ पनि समस्या हुन्छन्। बाबु मेरो पनि प्रश्न गरौँ, हस्मा आमा भनेर। के प्रश्न भन्दा, मेरी एउटी छोरी छन्, धन दौलत गाडी वाहन इष्ट मित्र बन्धु बान्धव सबै छन्, तर मेरी एउटी छोरी छन्, तिनी बोल्दिन, लाटी छन्। यिनी कहिले बोल्छिन् या बोल्दिनन्, यिनको विवाह हुन्छ हुन्न, यिनको बडा मलाई पिर परिरहेको छ, त्यो पनि सोधिदिनु भनेर सेठानीले भनिन्। हस् भनेर ती बालक अलि पर गए, जङ्गलतर्फ गए। जङ्गलमा जाँदा जाँदा बिहान 7 बजे हिँडेका थिए, 12 बज्यो, गर्मीको महिना, भोकले आकुल व्याकुल भए। पानी छैन, अन्न छैन। सन्तको बस्ने त्यो जङ्गल हेर्दा पर छ कहाँ हो कहाँ। एउटा किसानले एउटा खेतमा काम गरिरहेको रहेछ। गए, परिचय दिए, नमस्कार गरे, अनि मलाई भोकले म अत्यन्त आत्तिएको छु, भोजन दिनुहोस् भन्दा त्यो खेतमा काम गर्ने किसानले घरबाट रोटी सब्जीहरू अचारहरू चटनीहरू लिएर गएको रहेछ। अनि आधा आधा बनाएर त्यो किसानले दियो, खाए। बाबु तिमी कहाँबाट आएको भनेर प्रश्न गरे। म फलानो गाउँबाट आएको, मेरी आमाले सन्त आउनुभएको थाहा पाउनुभएछ, अनि प्रश्न गरेर आउनु, दुःख कष्ट कहिले हट्छ भनेर भन्नुभएको, त्यही हिँडेको भन्नुभयो। बाबु त्यसो भए मेरो पनि एउटा प्रश्न गर भन्नुभयो। सोधेर आउनु सन्तसँग, सन्त त दयालु हुन्छन्, सन्त त कृपालु हुन्छन्। मेरो पनि प्रश्न गर, म वर्षौँदेखि रुखहरू लगाएको छु, खेती लगाएको छु, फल्दैन, जुन फल्न पर्ने फल्दैन, यसको खर्च पनि उड्दैन, मैले जीविकोपार्जन गर्न अत्यन्त दुःख भइरहेको छ, यो प्रशस्त कहिले फल्छ भनेर प्रश्न सोधे। हस् भनेर तिनको पनि किसानीको नि प्रश्न लिएर ती बच्चा सन्ततर्फ लागे। अनि त्यसमा अलि पर गएको त रोटी खाएको, एकदम प्यासले आकुल बाकुल भएछन्। पानी कहाँ छ भन्दा एउटा रुखको फेदामुनि सन्तले समाधिस्थ भएर तपस्या गर्नुभएको बाबा थिम गई। बाबा दासानुदास म हजुरको चरणार बिन्दुमा साष्टाङ्ग दण्डवत गर्दछ भने, मलाई प्यास अत्यन्त लागेको छ, पानी दिनुहोस् भन्दा सन्तले कमण्डलोमा पानी राख्नु भएको थियो, त्यो पानी त्यो बच्चालाई दिनुभयो। पानी खाइसकेपछि, बाबु तिमी कहाँबाट आएका भन्दा, बाबा म फलानो गाउँबाट आएको, यहाँ जङ्गलमा सन्त बस्नुहुन्छ अरे, मेरी आमाको प्रश्न छ अरे, त्यो सोध्न भनेर हिँडेको आमाको खातिरमा। बाबु त्यसो भए मेरो पनि एउटा प्रश्न गर न भन्नु। ओहो, योगीको पनि कोही प्रश्न हुन्छ भन्ने भयो। हैरान भए ती बच्चा। उता किसानको पनि प्रश्न छ, सेठानीको प्रश्न छ, उता मेरी आमाको प्रश्न छ, यता सन्तको पनि। के प्रश्न होला बाबा भन्दा, म यो सबै घरबार छोडेर अनि पुरा यो 12 वर्षसम्म तपस्या गरिरहेको, मलाई भगवत प्राप्ति कहिले हुन्छ, मेरो मन्त्र सिद्धि कहिले हुन्छ र भगवत प्राप्ति कहिले हुन्छ, यो सोधेर आउनु भन्ने। हस् भनेर त्यहाँ पनि हात जोडेर ती बाबु सन्त थिम गए।
सन्त खोज्दै खोज्दै जाँदा त जङ्गलको बीचमा एउटा अत्यन्त तपस्वी अत्यन्त तेजस्वी देख्दै एकदम दिव्यमान भएका सन्तले भगवत प्राप्तिको लागि समाधिस्थ हुनुभएको, भजन गर्नुभएको, आँखा चिम्म गर्नुभएको, अब समाधिमा बसेकालाई भङ्ग गर्नुहुन्न भनेर हात जोडेर बस्नुभयो। जब हात जोडेर बसिरहेको बेला उठ्नु होला बाबा भन्दा उठ्नु न, 1 दिन 2 दिन 3 दिन 4 दिन कति बित्यो। अनि त्यसपछि बाबाको समाधि खोल्यो। बाबाको जब समाधि खोलिसकेपछि बाबु तिमी को हौ भन्नुभयो। अनि तिमी यो जङ्गलमा कसलाई खोज्दै आएका हौ, के खोज्दै आएका हौ भनेर सोध्नुभयो। म बाबा म फलानो गाउँको फलानो हुँ। मेरी आमाले हजुर आएको थाहा पाउनुभएछ। सन्त त महान हुन्छन्, तपस्वी हुन्छन्, आशीर्वाद प्राप्ति हुन्छ, त्यो आमाले पठाएर आएको भन्नुभयो। एउटा प्रश्न गर्नुभयो। ठिक बेलामा आयो बाबु तिमी। मेरो एउटा समाधि खुलेपछि मैले प्रश्न गरेका दिन्छु, तर अलि टिल्टा। तर बाबुलाई अत्यन्त पिर पर्यो। प्रश्न छन् उता सेठानीको, उता किसानको, बाबाको, आमाको, कसको छोडौँ? सेठानीको छोडिदिन्छु। नै त्यो दुःख परेको बेलामा, त्यो कष्ट परेको बेलामा 6 दिने त्यो सेठानीको प्रश्न छोड्न हुँदैन। अब मैले किसानको छोडिदिन्छु भन्दा त्यो होइन। 12 बजेको त्यत्रो घाममा भोकाले अत्यन्त आत्तिको बेलामा जसले रोटी दियो नि, त्यस्ता रोटी दिनेको प्रश्न छोड्न हुँदैन भनेर शङ्का पर्यो। सेठानीको छोड्न भएन, किसानको पनि छोड्न भएन। केवल आगे एक्लै खानेवाला निरपापी हुन्छ। त्यो अर्कालाई भोजन बाँडेर दिने, अर्काको भोकाले पीडा भएको त्यो जठार राख्नेलाई अन्न दिने त्यस्ता व्यक्तिलाई त्याग्न हुँदैन। पहिला हुन्थ्यो अतिथि देवो भव, अतिथिको सत्कार गर्नुपर्छ, अतिथिलाई पहिला खुवाउनु पर्छ, मान्यजनलाई खुवाउनु पर्छ, मान्यजनलाई मान्नु पर्छ भन्ने पहिला कुरा हुन्थ्यो। पहिला अरू अतिथिलाई खुवाएर मात्र भोजन गराउँथ्यो भने अहिले कोही कसैको घरमा गयो भने पहिला अतिथि चाँडो जाऊ अनि भोजन गराउँला भनेर त्यस्तो हुन्छ। तर अतिथिलाई खुवाउनु पर्छ, अतिथि देवो भव भन्ने शास्त्र मान्ने छ। त्यस्तो किसानलाई मैले छोड्न हुँदैन भन्ने भयो। अनि अब बाबाको छोडिदिन्छु। त्यो जटापालीका बाबालाई के चाहिएको छ? होइन, पानी खान मलाई प्यास लागेको बेलामा जसले आफूलाई राखेको पानी दिनु त्यसको छोड्न हुँदैन। तर प्रश्न अब 3टा मात्रै हो नि। एउटा कसको? एउटा आमाको, एउटा सेठानीको, एउटा बाबाको, एउटा किसानीको, एउटा आमाको। कसको प्रश्न सोधौँ भन्दा त अब आमाको छोडिदिन्छु भनेर आमाको प्रश्न छोडिदिनु भयो। अनि त्यसपछि त्यहाँबाट सबैका प्रश्न लिएर ती बच्चा घर फर्किने क्रममा त सबैभन्दा पहिला बाबा भेट्नु भयो। ए बाबु तिमी आयौ? म आएँ। सन्तको दर्शन भयो। तिम्रो प्रश्न गर्यौ भन्दा प्रश्न गरेँ, मेरो प्रश्न गर्यौ भन्दा मेरो तपाईँको नि प्रश्न गरेँ। म 12 वर्षसम्म तपस्या गरेको सिद्धि किन भएन, ज्ञान प्राप्ति किन भएन, यो सोध्यौ भन्दा सोधेँ। बाबा तपाईँ जटाधारी हुनुहुँदैछ, सम्पूर्ण कुरा त्याग्नु रहेछ, तर तपाईँको भित्र यो मणि रहेछ, त्यो चित्त जति भगवानलाई भजन गर्ने अनि चित्त जति यहाँ मणिमा कसैले हरण गरेर लिएर जान्छ कि भन्ने चिन्ता रहेछ। त्यो चिन्तन जति मणिमा भएको कारणले तपाईँलाई ज्ञान प्राप्ति नभएको रहेछ। त्यो मणिलाई निकालेर फ्याँक्नुहोस् र त्यो मणिमा दिने चित्त छ नि, त्यो भगवानको चरणार बिन्दमा दिनुभयो भने तपाईँको सिद्धि हुने, नत्र नहुने भनेपछि बाबा बडा दङ्ग पर्नुभयो। जटा खोल्नुभयो, जटाभित्र राखेको मणिलाई निकालेर हातमा लिनु। बाबु आज 12 वर्षसम्म मैले गुरु नदीको, कसैले नदीको ज्ञान तिमीले मलाई देऊ, तिमी वास्तवमा मेरा गुरु रहेछौ। यो मणिको झन्झटमा पर्दिन, यो संसार विषय वासनामा म पर्दिन र अब भगवानको परम भक्तिमा म लागेर भगवत प्राप्ति गर्छु भनेर मणि बाबालाई दिनु। नि मलाई मणि चाहिँदैन बाबु, लिय तिमी गुरु हौ। आजसम्म 12 वर्षसम्म तपस्या गर्दा नभेटेको ज्ञान मार्ग गर्दछन्, तिमीले गएर लिएर जाऊ, काम लाग्छ। गुरुको आशीर्वाद हो, सन्तको कृपा हो, सन्तको यो दिएको फल हो, तिमी लैजाऊ भनेर मणि लिएर ती किसानी घरतिर आए। अलि पर फर्किँदा त बाटामा किसानी भेट्यो। तिमी आयौ भन्दा म आएँ, मेरो प्रश्न गर्यौ भन्दा प्रश्न गरेँ। तर तिमीले यत्रो दिनसम्म खेती लगाएको जो हुनुपर्ने खेती थियो भएन, किन? तिम्रो त्यो रुखको फेदा मुनि केही कुराहरू टक्राएको छ, त्यसैले यो फल्न नदिएको, त्यसलाई खोजेर फ्याँक्यौ भने तिम्रो फल फल्छ, तिम्रो खेती पूर्ण रूपले उब्जा हुन्छ र तिमीले गरेको मेहनत पूर्ण हुन्छ भन्ने पर्ख भनेर त्यो किसानीले त्यो रुखको फेदा मुनि गर्दा त घैँटाभरि सुन पुरा 10-20 वटामा रहेछ।
पर आश्चर्य भए बाबु तिमीले मलाई यति वर्षसम्म प्रयास गरेको सङ्घर्ष गरेको मैले देखेको थिएन माथि त अब तिमीले यो लिएर मैले लान्न भनेर भन्यो। होइन केही लिएर जाऊ तिमीले मार्गदर्शन गराएका हो भनेर आधा सुनको घडा गाडी खोजेर त्यो भरेर लिएर आयो। मणि पनि पायो, सुनका घैँटामा सुनका सिक्काहरू पनि लिएर आयो। हिजो पैदल जाँदै गरेको अनि पैदल जाँदै गरेको बास मागेको खाना मागेको त्यो आज त गाडी घोडामा आएको छ। सठानलाई आश्चर्यले ए बाबु तिमी को हौ? म त अस्ति प्रश्न गर्न गएको, मेरो प्रश्न गर्यौ त मैले तिम्रो प्रश्न गरेँ। के है छ भन्दाखेरि मेरी छोरी बोल्छ कि बोल्दिन भने तिम्रो छोरी बोल्छ। तर एउटा कुरो छ, कहिले बोल्छ भन्दा जुन दिन तिम्रा घरमा तिम्री छोरीलाई केटो हेर्न भनेर आउँछन् अथवा तिम्री छोरीले जुन केटालाई देखेर तिम्री छोरीको आवाज आउँछ त्यसैसँग तिम्रो विवाह हुन्छ, विवाह गरिदिनु भन्ने त्यस्तो सन्तको बाणी छ भने उताबाट त्यत्तिकैमा त्यो लाठी छोरी घरबाट आई अनि त्यो छोरालाई त्यही बच्चालाई देखेर दृश्य भयो। देख्ने बित्तिकै छोरीले आम्मा भन्ने शब्द उच्चारण भयो। वास्तवमा छोरीको त्यो लाटोपन पनि खुल्यो, बोल्न लागि। यही नै हैछ सन्तको कृपा भनेर पुरा पञ्चेबाजाका साथमा, घोडा जात्राको साथमा, दाइजोको साथमा सबै धुमधामसित विवाह गरिदिए। पञ्चेबाजाको साथमा किसान केटो घर आयो। जब किसान घर आइसकेपछि त तिमी को हो भन्दा आमा म तिम्रो छोरो हुँ, हजुरको छोरो हुँ, तपाईँले प्रश्न गर्न भनेर सन्त त्यहाँ पठाउनु भएको थियो। सन्तले समाधिस्थ हुनुभयो, धेरै दिन लाग्यो, म यो लिएर आएको छु। म त तिमीले यो सम्पत्ति कहाँबाट ल्याऊ? चोरेर लिएर आऊ। जब गरी छ सम्पत्ति आएन भने चोरेर ल्याइस्, कसले दियो त? न्यु त कति हुनै पर्छ। त्यसपछि होइन आमा, यो सन्तको आशीर्वाद तपाईँको गरेको प्रश्न सोधेको प्रत्यक्ष फल हो भनेर त्यो बाबुले आमालाई भन्यो। अनि मेरो प्रश्न गर्यौ त भनेर भन्दा मैले आमा तिम्रो प्रश्न तपाईँको प्रश्न गरिन किन भन्दाखेरि मैले बाटामा एउटी सेठानी भेटिन्, सेठानीले प्रश्न गरिन् अनि अलिपर गएको किसान भेटियो, अलिपर गएको साधु सन्त भेट्नुभयो, उहाँहरूले पनि एकैटा प्रश्न दिनुभयो। सन्त थिम पनि इन्तजार गरेँ, मैले सबै प्रश्न गर्दा हामी थिम प्रश्न चावडा भए, सन्तले तिनटाको मात्रै दिने। अब कसको छोड्ने भन्दाखेरि आफ्नो नलिएर अर्कोको सोधेँ, त्यसैको प्रत्यक्ष फल हो आमा, प्रश्न नगरे पनि भन्नुभयो। हजुरलाई धन्य छ आमा, कोटि कोटि प्रणाम छ, किनकि हजुरले मलाई सन्त थिम पठाउनु भयो। धनी मानिहरूको घरमा जन्मेर डिग्री हासिल गरेका, उच्च शिक्षा गरेकाले जो संस्कार पाएका छैनन्, म गरिब घरमा जन्मेर पनि त्यो संस्कार तपाईँले दिनु आमा, तपाईँलाई धन्य छ। सन्त थिम पनि अनि बाटामा ती चावडा प्रश्न थिए, ती चावडा प्रश्नमा कसको छोड्ने भन्दा अरू सबैको गरेँ, मैले हजुरको प्रश्न छोडेँ। आज हजुरको प्रश्न छोडेर समाजको लागि अरूको लागि गरेको यो प्रत्यक्ष फल हो आमा। मेरो स्वार्थ भाव त्यागेर निस्वार्थ लिएर हजुरको प्रश्न र मेरो निस्वार्थ भाव देखाउँदा सन्तले यो एकदम के दिनुभयो त? दौलत दिनुभयो, धन दिनुभयो, मान दिनुभयो, सम्पूर्ण दिनुभयो, ऐश्वर्य दिनुभयो। त्यसैले आमा मैले हजुरको प्रश्न गरिन। त्यसैले अर्काको लागि आमा, आफ्नो लागि जिउने त हर कोही छन्, तर अर्काको लागि जिउनेवाला कोही पनि छैनन्। अर्काको लागि जित्नु नै महान हो, अर्काको लागि जिउनु नै महान हो। अर्काको लागि जितेर हेर्नु, अर्काको लागि जितेर हेर्दा जीवन के हुँदो रहेछ। आमा हजुरको प्रश्न र मेरो स्वार्थ छोड्दा यो सारा मिलेर गयो। हजुरको प्रश्न गरेको भए अथवा मेरो स्वार्थपन देखाएको भए सन्तले यो विभूति, यो अमूल्य वचन, अमूल्य वस्तु दिनुहुने थिएन। त्यही भएर राजन, अर्काको लागि जिउनु, निस्वार्थले काम गर्नु, जीवनमा अर्काको लागि गर्नु, निस्वार्थले गर्नु, निष्कामले गर्नु, यही नै जीवन धन्य हुँदो रहेछ भन्ने उदाहरण यहाँहरू समक्ष एउटा किसानको दृष्टान्तद्वारा मैले यहाँहरूलाई दिएँ। अर्काको लागि जिउनु पर्दो रहेछ, निस्वार्थले गर्नु पर्दो रहेछ। जीवनमा जन्मिसकेपछि अर्पण तर्पण समर्पणको भावले गरियो भने, निस्वार्थ गरियो भने अनि मात्रै जीवन उच्च कोटिमा पुग्दो रहेछ भन्ने दृष्टान्त यहाँहरू समक्ष प्रस्तुत गरियो। हरि ओम तत्सत्।